लायन्स क्लब अफ पोखरा चाहिँ गार्जियन संस्थापक अध्यक्षज्यू निवर्तमान अध्यक्षज्यू भर्खरै इलेक्टेड हुनुभएका संस्थाका क्लबका अध्यक्षज्यू प्रथम उपाध्यक्षज्यू द्वितीय उपाध्यक्षज्यू सचिवज्यू सदस्यज्यू डाइरेक्टरज्यू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। हाम्रो क्लब चाहिँ स्थापना भएको धेरै भएको छैन। क्लब स्थापना भएको भर्खरै 3 वर्ष पुगेर 4 वर्षमा लाग्यो। यो क्लबको चाहिँ 3टा बालकपनहरू छन्। तीनटा वर्ष पार गरेर भर्खरै हामी सधैँ गरेको यो क्लबलाई हामीले हाम्रा ठाउँबाट जे जति गर्न सक्यौँ र त्यसमा अझै चाहिँ 2-4वटा इँटा थप्ने काम चाहिँ अहिलेको यो क्लबले गर्यो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई। संस्थापक अध्यक्षले जे जति इनर्जीले चाहिँ काम गर्नुभएको थियो त्यसपछिका 2टा वर्ष चाहिँ हामीबाट अलिकति न्यून कामहरू भए र अहिलेको चाहिँ यो जुझारु टिमले गरेका कामहरू धेरै सराहनीय छन् र ती कामहरूलाई चाहिँ निरन्तरता दिनका लागि पनि र त्योभन्दा बढी अझै आफ्नो रेकर्ड चाहिँ ब्रेक गर्नका लागि भर्खरै निर्वाचित भएका अध्यक्षज्यूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विश्वास छ अध्यक्षज्यू पनि यङ र इनर्जेटिक हुनुहुन्छ। अलिकति समयको चाहिँ कमी छ जस्तो छ र समय हामीले लायन्स क्लबलाई नै भनेर समय नै हामीले छुट्याउनु पर्दैन। तर चाहिँ महिनामा एकपटक दिनको 1 घन्टा तर टाइममा चाहिँ जम्मा भएर टाइममा भेला भएर 1 घन्टा मात्रै हामीले क्लबलाई दिन सक्छौँ र क्लबका बारेमा र क्लबका गतिविधिका बारेमा हामीले चाहिँ छलफल गऱ्यौँ र ती कार्यक्रमहरू गऱ्यौँ। धेरै कार्यक्रम पनि गर्नुपर्छ जस्तो लाग्दैन मलाई। एउटा सानातिना कार्यक्रमहरू गरिरहन पनि पर्दैन। अलिकति अर्थपूर्ण कार्यक्रमहरू थोरै भए पनि अर्थपूर्ण कार्यक्रम गर्न सक्यो भने क्लबलाई चाहिँ जीवन्तता दिन सकिन्छ जस्तो लाग्यो मलाई। र यो क्लबलाई चाहिँ हामीले धेरै अगाडि लानु छ, धेरै माथि बढाउनु छ र अहिले सानो भए पनि भोलिका दिनमा यसको भविष्य चाहिँ सुनौलो छ, भविष्य यसको निश्चित छ भन्ने चाहिँ लाग्छ। र हामी बिस्तारै एउटा भनाइ छ नि दौडेर गएको हो त्यो बिस्तारै गएर चाहिँ आफ्नो डेस्टिनेसनमा अवश्य पुगिन्छ भन्ने भनाइ छ। त्यही अनुरूप चाहिँ हाम्रो यो क्लबलाई हामी बिस्तारै क्लबलाई चाहिँ अगाडि बढाउने प्रयत्नमा छौँ र फेरि पनि प्रयत्न गरिरहनेछौँ। र भर्खरै निर्वाचित हुनुभएका टिम मेम्बरहरू सबैले चाहिँ हार्दिक शुभकामना र यो कार्यक्रम सफल रहोस्, सुखद रहोस् र भर्खरै यो क्लबमा चाहिँ आमन्त्रित हुनुभएका हार्दिक स्वागत गर्दै र यहाँहरूको यो आगमनले यो क्लबलाई अझै चाहिँ 2टा इँटा थप्न चाहिँ मद्दत अवश्य गर्नेछ भन्ने विश्वासका साथ यहाँलाई पनि स्वागत गर्दै नयाँ टिम यसको गठन गरिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो लायन्स असफल गौतम, त्यसैले यस कार्यक्रमका प्रमुख अतिथि यस क्लबका संस्थापक अध्यक्ष हरिबहादुर भारज्यू, त्यसै गरी हाम्रो पूर्व अध्यक्ष मिना रामाज्यू, त्यसै गरी सम्पूर्ण लायन्स क्लबमा आबद्ध सम्पूर्ण लायन्स मित्रहरूमा हार्दिक अभिवादन। र भर्खरै आजदेखि यहाँ तपाईँले फर्साउन सरलाई मैले त्यो प्रस्तावै राखेको थिइनँ। उहाँले 1 वचनमै र म चाहिँ लायन्समा तपाईँलाई साथ दिन चाहन्छु भन्नुभयो। उहाँलाई पनि हाम्रो यो लायन्समा उहाँलाई चाहिँ धेरै धेरै के भन्ने अब आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो जमुना बहिनीलाई त मैले 2-3 वर्ष पहिल्यै म क्लबको अध्यक्ष हुने बेलामा प्रस्ताव गरेको थिएँ अनि अलिकति इच्छा थियो। तर फेरि म आफै एक दिन हुन नसकेको बेलामा उहाँलाई बोलाउनु अर्थ छैन भन्ने हिसाबले चाहिँ र केटाकेटी पनि सानै अनि सानो बच्चाहरू छोडेर अलि हिँड्न सक्दैन दाइ म लाइसेन्स त लाग्छु भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ आज चाहिँ यो नयाँ उसमा चाहिँ होइन भयो उहाँ आउनुभयो र हामी भन्नुपर्दा हाम्रो नयाँ साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो क्लब कस्तो छ भने भेराइटी छ धेरै। यहाँ ब्याङ्कका म्यानेजरहरू, ब्याङ्क लोन अफिसरदेखि लिएर होइन अधिवक्ताहरू हुनुहुन्छ, व्यवसायहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, सबै सेक्टर के हामी सबै क्षेत्रको साथी
साथीहरू नि यहाँ भएको भएर या हामीलाई कुनै पनि भोलि अप्ठ्यारो सजिलो पर्दाखेरि एकदम इजिली क्या हामीलाई केही गर्नु नआउने यो विषय भनेको के हो भनेर इन्फर्मेसन अथवा त्यो विषयसँग सम्बन्धित कुराहरू चाहिँ आदान प्रदान गर्नलाई हामी बाहिर क्लबभन्दा बाहिर जानु पर्दैन र सामानहरू पनि अब अरू ठाउँमा पाइने सामानहरू भन्दा जस्तै हाम्रो दुर्गा चाहिँ सरको चाहिँ पुरा सप्लाई छ पुरै इलेक्ट्रोनिक्स आइटमहरूको होइन उहाँ मैले एक दुईवटा सामान खर्च गरेको छु त्यस्तै हाम्रो अब हरिसरले चाहिँ पुरा ब्याङ्कको धेरैबाट अब हामी यहाँ भरिमा ब्याङ्कमा धेरैजना हुनुहुन्छ तर सबभन्दा पुरानो चाहिँ हाम्रो हरिसर हुनुहुन्छ उहाँलाई ब्याङ्किङ सेक्टरको पुरै थाहा छ बिएम पनि अहिले बिएम होइन अहिले बिएम भइसक्नुहुन्छ एउटा शाखाको त्यस्तै हाम्रो आनन्द सर फाइनेन्स फाइनेन्सको 2वटा शाखाको बिएम हुनुहुन्छ होइन त्यो हाम्रो लालबहादुर भाइ चाहिँ हाम्रो यो पशुपति सहकारीको होइन पशुपति सहकारीको लोन अफिसर हुनुहुन्छ अनि त्यो हाम्रो विद्युत सरको त ठुल्ठुलो प्रोजेक्टको पुरा ठेकापटादेखि लिएर इन्जिनियरिङ पनि हो भनेर चाहिँ अब हाम्रो कमल सरको त्यस्तै छ होइन एनएनडी ब्याङ्क हाम्रो तुलबहादुर भाइ सर चाहिँ फेरि त्यस्तै अब यो फाइनेन्स अफिसर हुनुहुन्छ उसको लागि हाम्रो नेपाल के अरे नलुन्ती नेपालको है अब नयाँ परिचय साथीहरूलाई चाहिँ लगभग अलिकति यो अलिकति परिचय गराइदिएको उहाँहरूलाई किनभने हामी कस्तो साथीहरूसित यहाँ आछौँ त नि लाइन्स क्लबमा भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ र उहाँहरूलाई अब यो विगतमा के भयो के गरियो गरिएन त्यो अलिकति गाउनु कुरो हुन्छ लाइन्समा अब के गर्ने भन्ने कुरो मात्रै रेकर्ड हुन्छ जुन अध्यक्षले जे काम गर्न सक्यो त्यसै रेकर्ड हुन्छ यो जसले इतिहास बनाउन सक्यो सक्यो सकेन लाइनमा म फेरि अध्यक्ष भन्छु म काम गर्न सकिनँ भने अब मैले सकिनँ भने त्यो मैले एकदम स्वीकारेर बस्नु बाहेक अर्को उपाय छैन कि अर्को क्लबमा जानु पऱ्यो कि एक क्लबको फेरि गरेर आफू फेरि अध्यक्ष भएर काम गर्नु पऱ्यो नत्र अब त्यो गएको समय अब फेरि फर्केर आउँदैन होइन जसरी अहिले हाम्रो सुरुमा हाम्रो हरि सर अध्यक्ष हुँदाखेरि हामी 15-12 दिनमा कार्यक्रमहरू गऱ्यो यति जोस जागरको साथ 20-25जनाको टिम होइन त्यसपछिको हाम्रो अलिकति सेलायो त्यसपछि सेलायो मेरो पालामा आउँदाखेरि अलिकति सेलायो अझै म पछि आएको अझै सेलायो अनि त्यसपछि झन् असमजिको त फेरि हाइट त्यो अहिले सेयर मार्केटको त्यो हाम्रो लाइन्स ग्रुपको कामहरू त्यस्तो भइरहेको छ र अहिले फेरि मलाई के लाग्छ भने अहिले सेयरको मार्केट 2600को हराएको छ अब त्यो बढेर जाने जस्तै अब हाम्रो सुब्बा सर आउनुपर्छ सुब्बा घिमिरे सर आउँदाखेरि यो हाइट 5000 अझै माथि बढ्छ अब नेता पनि हुन्छ मान्छेको आफूले गर्नु नसक्ने अरूलाई गर्न सहयोग गर्ने नेता पनि हुन्छ होइन त्यस्ता साथीहरू लाइन्समा धेरै छन् त्यो हिसाबले चाहिँ आफूले काम गर्नु नसक्ने अरूलाई सहयोग गर्ने भावना पनि त्यो अझै राम्रो भावना हो होइन त्यस कारण अब म नयाँ टिमलाई एकदम पुरा शुभकामना सहित नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्दै र नयाँ साथीहरूलाई पनि हाम्रो लाइन्स क्लबमा स्वागत गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय लाइन्स क्लबमा आज एउटा मलाई भनौँ न बस्ने ठाउँ दिनुभएकोमा म हृदयदेखि नै म व्यक्तिगत तर्फबाट र सुब्बादेवीको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हाम्रो यहाँको अतिथि लगायत अब सबैलाई म त्यति नदिने पनि अब चिन्छु होइन आजसम्म नदिने जसरी मैले किसिम दाईलाई जति नदीबाट चिन्छु त्यति अब हजुरलाई प्रष्ट गर्नुपर्छ होइन भोलिको दिनमा एकदमै हातैमा गरेर अगाडि बढ्दैछु भन्ने मलाई लागिरहेको छ होइन अब भोलि बिहान काम गर्दै जाँदा मैले दिन सक्ने सहयोगहरू कुनै पनि कन्सै हुने छैन नसक्ने सहयोग त अब त्यो सम्भव छैन भनेर पनि हुँदैन होइन दिन सक्ने सहयोगमा कुनै चिजमा मेरो कन्सै हुने छैन है त भन्दै भोलिको दिनमा अब बिस्तारै अब हातेमालो गर्दै अगाडि बढाउँला खुसी लाग्यो किनकि खासै धेरै पनि भएको हुन्छ होइन 3-4 वर्षका 3 वर्ष होइन अब चाहिँ भोलिको दिनमा अब हामी सरकारी गर्दालाई जसले सुरु गर्नुभयो उहाँलाई अझै हृदयदेखि नै हामी धन्यवाद दिनुपर्छ किनभने पहिलाको अध्यक्षको के नाम हो सर हरि होइन उहाँलाई एकदमै अब अझै बढी धन्यवाद दिन चाहन्छु किनभने उहाँले सायद स्टार्ट नगर्नुभएको भए सायद आज हामी पक्कै पनि चिन्ता नगर्दैनौँ र हाम्रो लायन्स क्लब भनेर
जुन जति पनि नयाँ जस्तो महाजा नयाँ भयो उहाँ हुनुहुन्छ भने अरू आउनु होला होइन, एउटा बाटो खुलाइदिनु भयो। उहाँलाई एकदमै हृदयदेखि जसरी नेपालमा पृथ्वी नारायणले एकीकरण गरिदिनु भयो, आज हामी नेपाली गर्न सकिरहेका छौँ होइन र। त्यसै गरी उहाँलाई एकदमै हृदयदेखि नै व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र अरू बाँकी कुराहरू त अब हामी होइन, अहिले फर्स्ट दिन हो, बिस्तारै हातमाले गर्नुला र भोलिको दिनहरूमा सुब्बादेवजी अब आउनुहोला हुँदैन यो बाटो हेर्दाखेरि अरू केही न यसो हेरिदिनु हो भने मान्छे पनि आएर एक गिलास पानी मात्र पिएर जानुभयो भने पनि अत्यन्तै खुसी हुनेछु होइन। अरू काम त बिस्तारै सरकारी गरौँला भन्दै मेरा 2 शब्द भन्न चाहन्छु। सबै सम्झिन्छ धेरै कुरा लाइन्स भनेर सुनिरहेको र जसले चाहिँ आज बगलजनी भइरहेको छ किशोर दाइले मलाई के गर्छ नलडाइ भने त्यसपछि त्यसै परिस्थिति भयो। अगाडि चाहिँ भएर तपाईँहरूसँग काम सबै गरेको सबैलाई मैले चिनेको चाहिँ दुईजनालाई चाहिँ हेर्छु, स्पेसली किशोर दाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग चिने मौका र अगाडि बढ्ने मौका दिनुभयो। काम गर्दै जाउँ, गर्दै जाँदाखेरि सबैसँग हातीमालो भइहाल्छ र सबैलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा चाहिँ हाम्रो सम्पूर्ण साथीहरू क्रियाशील भएर हाम्रो क्लब अगाडि बढ्नेछ भन्ने अगाडि हामी बढ्नेछौँ। यसमा चाहिँ सबै हामी चाहिँ आफ्नो सेक्टरमा हामीले जे जे गर्नु सक्छौँ टाइम समय हाम्रो समयमा न्युजहरू हामीहरूले अगाडि बढ्नेछौँ र यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो सक्रिय रूपमा अगाडि बढ्नेछौँ भनेर मेरो आफ्नो सबै मिलेर हामीहरू गएर काम गरौँ। बोल्न खासै धेरै ढङ्ग छैन, काम गरेर देखाउँला। टाइम त मलाई पनि ढुक्दै गर्दिनँ, त्यही पनि अब प्रयास गर्छु मैले। आज गरिदिनु म कोसिस गर्छु, लगभग म अहिले चाहिँ यो वर्ष चाहिँ यो पनि प्रयास मा आज निर्वाचन कार्यक्रम स्कुलमा भइरहेको छ र निर्वाचन पनि लगभग सकियो भनौँ र नयाँ वर्षको पनि शुभकामना चाहिँ आगामी दिनहरूमा पनि क्लबमा सक्ने साथीहरूलाई अब हातमा अगाडि बढ्दै जाउँ र कार्यक्रमहरू पनि गर्दै जाउँ। किनभने टाइमहरू 1-2 महिनामा भए पनि जुटौँ, यसो लकआउट भए पनि हुन्छ भन्ने कुरा गरौँ। धन्यवाद। आगामी वर्षका पनि जुलाई शुभकामना सहित धन्यवाद दिन चाहन्छु। हामीलाई वर्ष 2021-22 निर्वाचन भर्ती सकिएको छ र निर्वाचन कमिटीलाई धन्यवाद र शुभकामना दिन चाहन्छु र हाम्रो सरकारको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, साथै अन्य कमिटीको पनि कामना गर्दछु र हामीले नयाँ कमिटीलाई जसरी पुरानो कमिटीलाई हामी सल्लाहकारहरूले जसरी सहयोग गरिएको थियो, नयाँ कमिटीलाई नि सहयोग सल्लाह सुझाव र के गर्नुपर्छ हामीले त्यो अनुसार चाहिँ गर्नेछौँ। र आजसम्म हामीलाई धेरै सहयोग गरेर आफ्नो मेहनत खर्च पैसा खर्च गर्नु सम्पूर्ण क्लब मेम्बरहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूकै मेहनतले गर्दाखेरि हामी विगत 2016 सालमा हाम्रो स्टार्ट भएको, त्यसपछि पनि हामी अहिले चाहिँ अगाडि बढ्ने र अझै पहिलाको स्टेजभन्दा पनि अलिक अपग्रेड स्टेजमा चाहिँ अगाडि बढ्दैछौँ र यहाँहरूकै सहयोग सल्लाहले गर्दाखेरि हामी बढिरहेका छौँ। र यो 2020-21 हाम्रो असफल गौतम सर जुन अध्यक्ष हुनुभयो, उहाँले चाहिँ यो वर्ष चाहिँ राम्रो काम गर्नुभयो। झन्डै यो वर्ष चाहिँ 3.5 लाखको फन्डिङ जुटाएर हामीले मास्क बाँड्ने जुन काम गर्ने, सेनिटाइजर बाँड्ने र अवेरनेस कार्यक्रम गर्ने, ब्लड डोनेसन गर्ने काम गर्यो। जुन अहिलेको अध्यक्षले
सतर्कता देखाउनु भयो। यसमा आजको कार्यक्रमबाट पनि उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु र अझै उहाँको कार्यक्रम 2 महिना बाँकी छ। यस 2 महिनामा पनि उहाँले यस वर्ष केही प्रोग्रामहरू छुटेका छन् र गर्न मिल्ने प्रोग्राम छन् भने उहाँले यो 2 वर्षमा 2 महिनामा उहाँले गर्नको लागि हामी सल्लाह सुझाव दिनुपर्छ वा सहयोग गर्नुपर्छ भन्ने गर्दैछौँ र उहाँले 2 महिनामा केही काम अझै गरेर देखाउनुहुनेछ भन्ने मलाई आश लागेको छ। र हाम्रो जुन निर्वाचन भइरहँदाखेरि हामीले भन्नुभयो कि सरले विगतमा भन्दा पनि अब अगाडि कसरी बढ्ने भन्ने हुन्छ र अगाडि बढ्नको लागि मैले विगतमा धेरैचोटि भनिसकेको छु। हाम्रो क्लबमा केही फन्डिङ राइज भयो भने कसैसँग माग्नु पर्दैन, केही डोनेसन चाहनेले दिन्छ र नत्र अटोमेटिक हामीले चाहिँ मेम्बरहरूलाई एउटा एट्याक गर्न सकिन्छ। त्यसको लागि एउटा फन्ड राइज गरौँ। जस्तो लास्ट इयर हामीले के एउटा सल्लाह गरिएको थियो भने एउटा स्मारिका निकालेर हामीले 2-3 लाख चाहिँ जम्मा गर्न सक्यौँ भने त्योबाट चाहिँ हामीले त्यसको एफडीबाट हामीले संस्था चलाउन सक्छौँ भन्ने कुरा भएको थियो। त्यसपछि अब कोभिड भयो के भयो अनि त्यसपछि हामी अहिले साइलेन्टमा छौँ। तैपनि अझै 2 महिना छ। 2 महिनामा हामीले स्मारिका निकाल्ने र जस्तो एउटा मेम्बरले कम्तीमा 50,000 को एडभर्टाइज कलेक्सन गर्ने, किनभने हामीले त 40-50,000 अरूलाई पनि डोनेट गरेका छौँ, अरू संस्थालाई पनि डोनेट गरेका छौँ भने ती संस्थाबाट हामीले माग्ने। जस्तो दुर्गा सरको 5-7वटा सप्लायर्सहरू हुन्छन् होइन, हामीले एउटा स्मारिका निकाल्नु भएको छ, ल 5,000 को 10,000 को एडभर्टाइज हालिदिन्छु तपाईँको, ल चाहिँ पैसा दिनुपर्छ है भनेर भन्यो भने स्मारिका हाम्रो चाहिँ 4-5,000 पिस हुन्छ, एडभर्टाइज हुन्छ उनीहरूको र हामीले उहाँहरूको लोगो छापे बराबर पैसा दिनुहुन्छ। त्यसरी डोनेसन हामीले निकाल्न पनि सक्छौँ होइन। मैले सबै मेरो क्लाइन्टहरूसँग भनेर होइन 50,000 1 लाख हामीले मैले पनि उठाउन सक्छु। त्यो हिसाबले हाम्रो अहिले यहाँ होमवर्क गर्ने मान्छे नभएको र अलि अप्ठ्यारो भएको र हाम्रो सचिवज्यूलाई हाम्रो अध्यक्ष अहिलेको वर्तमान अध्यक्षज्यूलाई म यो सकिन्छ भने सम्भव भएसम्म यो 2 महिनामा निकालौँ। र अर्को प्रस्ताव के गर्न चाहन्छु भने हामीले पहिला हामी जुन भनिराखेको कुरा हो, जस्तो एउटा फन्ड रेज गर्नको लागि एकचोटि उठाउँ र त्यसपछि प्रोग्रामको साइज अनुसार पैसा उठाउने गरौँ भनेर एकचोटि कुरा पनि भएको कृष्ण सरको पालामा। त्यो पुरा भएन र मैले आज पनि के भन्न चाहन्छु भने जस्तो हामीले 50,000 उठाउँ होइन, सबैले 50,000 उठायो भने 6 लाख हुन्छ। वा नचाहनेले नउठाउनु होला, तर हामी सक्ने र चाहनेर चाहिँ उठाउँ र त्यो पैसा चाहिँ एउटा कोषको रूपमा क्यासरीमा राखौँ र त्यही पैसाले हामीले चाहिँ मेम्बरसिप लिनु गरौँ, रह्यो भने प्रोग्राम गरौँ, रहेन भने प्रत्येक प्रोग्राममा हामीले 1,500 उठाउँ। त्यो भयो भने यो जीवन्त यो क्लब रहनेछ होइन। नत्र सधैँ पैसा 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 भनेपछि मान्छे मिटिङ पनि आउँछ अनि पैसा भनेको इरिटेट पनि हुन्छ होइन। अनि भन्नेलाई पनि लाभ दिने अब दिने चाहिँ के हो थाहा छैन। त्यो भएको भएर अब एउटा फन्ड राइजको लागि जति सकिन्छ उति एउटा कोष खडा गरौँ। त्यो भयो भने सधैँभरिको लागि हामीबाट हुँदैन र त्यो ठुलो कुरा पनि होइन। मन भएदेखि यो प्रस्ताव चाहिँ मैले यो अहिलेको 20-21-22 को अध्यक्षज्यूलाई चाहिँ प्रस्ताव गर्न चाहन्छु र उहाँको पहिलो एजेन्डा यसलाई राख्नु भयो भने हामी म लगायत र सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र समय पनि धेरै नै भएको छ र हामीले आगामी नेक्स्ट इयरको लागि हाम्रो टिमले यो नयाँ टिमलाई एकदम सहयोग गर्नेछ। यो पूर्व सदस्यहरूले सबैले सहयोग गर्नुहुनेछ भन्ने र नयाँ वर्षको शुभकामना सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै मेरो यो भनाइहरू यही सुनेको धन्यवाद सचेत लाइन एजुकेसन। यो इलेक्सन लाइन वर्ष 21-22 का इलेक्सन समारोहका प्रमुख अतिथि संस्थापक अध्यक्ष डिस्ट्रिक्ट चेयरपर्सन लाइन गर्नुभएको छ।
निवर्तमान अध्यक्ष लाइन कृष्णबहादुर राणा साहब, पूर्व अध्यक्ष लाइन मिना राजु र वर्ष 21-22 का लागि इलेक्ट हुनुभएका अध्यक्ष लाइन सुब्बा घिमिरेज्यू र सेन्ट्रल गार्डन अवार्डबाट अघिल्लो वर्ष नै अवार्डेड हुनुभएका हाम्रा कोषाध्यक्ष दुर्गा चरी सर, उहाँलाई अघिल्लो वर्षै हाम्रो कृष्णजी उहाँले विभिन्न विद्यालयहरूमा टिभी डिस होम स्पोन्सर गरेर उल्लेख्य योगदान गर्नुभएको थियो र त्यो अवार्ड हामीले आज म अध्यक्ष हुँदै गर्दाखेरि उहाँलाई वितरण गर्न पाउँदाखेरि मलाई गौरव अनुभूति भएको छ। र यो वर्ष कोरोनाका कारणले गर्दाखेरि मैले धेरै योजनाहरू बनाएको थिएँ, तर तीमध्ये केही कामहरू अझै पनि हुन सकिरहेका छैनन्। अबको 2 महिनाको अवधिमा हामी जति काम गर्न सकिन्छ त्यसलाई अवश्य पनि हामी गर्नेछौँ। र मेरो कार्यकाल सफल पार्नका लागि हाम्रा सम्पूर्ण लिडर साथीहरूले मलाई पूर्ण रूपमा सहयोग गर्नुभयो। हामीले हरेक पदाधिकारीहरूको जन्मदिन मनाउने सन्दर्भमा यहाँहरूले विभिन्न आफ्ना सोसल कामहरूका लागि कन्ट्रिब्युट गरेर सहयोग गर्नुभयो, त्यसका लागि पनि म आभार प्रकट गर्दछु। र आज नै हाम्रो क्लबमा हामीले 2 जना मेम्बरहरू परशुराम सरलाई र जमुना म्यामलाई हामीले स्वागत गर्न पायौँ। उहाँहरू पनि हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ यो कोअर्डिनेसनका लागि अध्यक्ष कृष्णराम सरलाई। र धेरै कुराहरू आइसके, अब कोषाध्यक्षको प्रतिवेदन, सचिवका प्रतिवेदनहरू पनि हामीले सामान्य रूपमा हेरिसक्यौँ। तर यो वर्ष जे जति काम भए त्यसका लागि यहाँहरू सबैले गर्नुभएको सहयोगलाई हामीले निकै अघिल्ला वर्षहरूमा हाम्रो आर्थिक हिसाब किताब लेखा परीक्षणहरू त्यति चुस्त दुरुस्त हामीले गर्न सकेनौँ, त्यो त पछिल्लो कुरा हो। र मेरो कार्यकालमा चाहिँ साथीहरूको 1 रुपियाँ पनि कन्ट्रिब्युट भएको 1 रुपियाँ पनि तलमाथि नहोस् भन्ने हिसाब किताबले हामीले जुन एउटा टेम्प्लेट बनाएका थियौँ त्यो अनुसार मेरो कार्यकालमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूप्रति म आभार प्रकट गर्दछु। हामीलाई यो कोभिडको समयमा नेलम्बो नेपालले मात्रै हामीलाई 72,500 रुपियाँको मेटेरियलहरू सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मैले आज यो सन्दर्भमा सम्झिनँ भनेदेखि, उहाँलाई मैले कृतज्ञता व्यक्त गरिनँ भनेदेखि सोसल सर्भिसमा लागेर उहाँलाई नसम्झिनु भनेको कृतज्ञ हुनु हो भन्ने मैले ठानेको छु। र यसै गरी नेपाल डागर प्रतिष्ठानले पनि हामीलाई 23,600 बराबरको सहयोग गर्नुभयो, उहाँलाई पनि हामी आभार प्रकट गर्दछौँ। त्यसै गरी हाम्रा डाइनामिक लिडर हाम्रो लाल सर, मेरो कार्यकाल हुँदाखेरि उहाँ के अरे सोसल सर्भिस डाइरेक्टरको रूपमा रहेर जे जति काम समय दिनुभयो त्यसका लागि म पनि आभार प्रकट गर्दछु। र उहाँको जन्मदिन हामीले मनायौँ। त्यो फेलोसिपमा 3200 रुपियाँ कन्ट्रिब्युट भयो। चार्टर डे हाम्रो डिसेम्बर 29 तारिकको चार्टर डेमा हाम्रो 6600 रुपियाँ खर्च भएको थियो। त्यो हामी क्लबबाट नै साथीहरू जो उपस्थित भयो त्यसरी गरेका थियौँ भने हाम्रो कृष्णजीको जन्मदिन पारेर हामीले 2टा काम गऱ्यौँ। एउटा त हामीले फेलोसिप गऱ्यौँ, साथीभाइहरू जम्मा भएर हामीले 3500 रुपियाँमा हामीले फेलोसिप गऱ्यौँ भनेदेखि उहाँले आफ्नो जन्मदिन पारेर संस्कृत विद्यालयका बटुकहरूका लागि 6000 रुपियाँ बराबरको खाद्यान्न सहयोग गर्नुभयो। त्यसका लागि पनि म आभार प्रकट गर्दछु। र मेरो कार्यकाल सकिँदै गर्दाखेरि मलाई सहयोग गरेका साथीहरू, यहाँहरूको लगानीलाई पनि मैले एकचोटि पनि उच्चारण गरिनँ भने यहाँहरूले कति सहयोग गर्नुभयो त भन्ने कुरा त्यो कहाँ लिपिबद्ध हुने। त्यसैले गर्दाखेरि मेरो कार्यकालमा जसले हाम्रो प्रभु सरले हामीले 15,000 रुपियाँ वार्षिक रूपमा उठाउने भनेका थियौँ, त्यो बाहेक 3,000 रुपियाँ हामीले शारदा रमणी डाँडाको स्कुलको लागि र हामीले चार्टर के अरे मेलभिन जोन्सको जन्मदिनका लागि गरेर उहाँले 2 दिनको 2टा कार्यक्रमको लागि गरेर 1500 गरेर 15,000 रुपियाँ चाहिँ हामी क्लबको ड्युज भयो। 3,000 रुपियाँ कन्ट्रिब्युट गरेर यसरी मेरो आर्थिक वर्षमा उहाँले 18,000 रुपियाँ कन्ट्रिब्युट गरेर सहयोग गर्नुभयो। एकपटक उहाँलाई ताली बजाएर सम्मान गरिदिन र उठिनका लागि अनुरोध गर्दछु। र यसै गरी अर्का हाम्रा क्लब मेम्बरसिप चेयरपर्सन तुलबहादुर राणा सरले पनि मेरो कार्यकालमा जुन 15,000 रुपियाँ त हामीले उठाएको पैसा हो त्यो दिनु नै हो, त्यो बाहेक पनि 18,000 रुपियाँ गरेर 33,000 रुपियाँको कन्ट्रिब्युट गर्नुभयो। तुल सरलाई पनि म हृदयदेखि आभार प्रकट गर्दछु। त्यसै गरी सुजित विपुक्षे सरले पनि 1550 रुपियाँको आर्थिक के अरे सहयोग गर्नुभयो भनेदेखि जुन हामीले पैसा उठाउने भनेका थियौँ त्यसको लागि पनि 10,000 रुपियाँ उहाँले कन्ट्रिब्युट गर्नुभयो। यसरी उहाँले 11,550 रुपियाँ मेरो कार्यकालमा लाइनिजिमको यात्रामा कन्ट्रिब्युट गर्नुभएको छ। सुजित सरलाई पनि मैले आभार प्रकट गर्दछु। त्यसै गरी आनन्द सर, उहाँले पनि
जन्मदिनको सन्दर्भ पारेर मेल्भिन जोन्सको जन्मदिन पारेर विभिन्न कार्यक्रमहरूका लागि सहयोग गर्नुभयो। उहाँले क्लबका लागि ड्युजको तर्फमा 5,000 दिनुभयो भने जन्मदिन र मेल्भिन जोन्सको जन्मदिनको त्यो समारोहका लागि 8500 गरेर 13,500 रुपियाँ लाइनिजमको यात्रामा कन्ट्रिब्युट गर्नुभएको छ। उहाँलाई पनि म आभार प्रकट गर्दछु। त्यसै गरी अहिले इलेक्टेड हाम्रा अध्यक्षज्यू सुब्बा घिमिरे सरले पनि जुन हामीले उठाउने भनेको पैसा थियो त्यो पनि उठाएर त्यसबाहेक पनि 10,200 रुपियाँ कन्ट्रिब्युट गर्नुभयो। हामीले मास्क सेनिटाइजरहरू साप्ताहिक रूपमा कार्यक्रम गर्दाखेरि उहाँले सेनिटाइजर स्पोन्सर गर्नुभएको थियो भने मेरो पहिलो कार्यक्रम भनेको पोखरा 25 मा रहेको मानव सेवा आश्रममा हामीले खाद्यान्न वितरण कार्यक्रम गरेका थियौँ। यसरी उहाँले मेरो कार्यकाललाई सफल पार्नका लागि आफ्नो व्यक्तिगत तर्फबाट लाइनिजमको यात्रामा 25,200 रुपियाँ कन्ट्रिब्युट गर्नुभयो। त्यसका लागि सुब्बा सरलाई पनि म आभार प्रकट गर्दछु। पूर्व अध्यक्ष मिना राणावाडज्यूले जुन हामीले अब उठाउने भनेको 15,000 बाहेक 4,000 रुपियाँ गरेर 19,000 रुपियाँ सहयोग गर्नुभयो यो लाइनिजमको यात्रामा। मिनाजीलाई पनि म आभार प्रकट गर्दछु। कृष्णजीले 5,000 रुपियाँ हाम्रो ड्युज र 6,000 रुपियाँ त्यो बटुकहरूको लागि खाद्यान्न सहयोग गरेर यसरी 11,000 रुपियाँ कन्ट्रिब्युट गर्नुभएको छ। उहाँलाई पनि आभार प्रकट गर्छु। अनि संस्थापक अध्यक्षज्यूले जुन हाम्रो ड्युजको कुरा थियो 15,000 बाहेक 11,700 गरेर 26,700 रुपियाँ उहाँले कन्ट्रिब्युट गरेर मेरो कार्यकाल सफल पार्नका लागि सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णताप्रति आभार प्रकट गर्दछु भने मैले पनि लाइनिजमको यात्रामा लाग्दै गर्दाखेरि म यत्रो वर्ष त्यो घरमा बसेँ। त्यो घरबेटीले के भन्थ्यो भन्दाखेरि कति राम्रो परिवार छ, कति मिलेको परिवार छ, जम्मा 3 जना हुनुहुन्छ, यति सफा सुग्घर गर्नुहुन्छ, तपाईँहरू त यो पोखरा बसिन्जेल बसिदिनुहोस् भन्थे। र यो वर्ष कोरोनाले गर्दाखेरि के भयो त भन्दाखेरि मैले समयमा भाडा तिर्न नसकिसकेपछि उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले के खबर पठाउनु भयो भनेदेखि त्यो भाइको व्यापार बिजनेस गाह्रो छ भनेदेखि चलेको छैन भनेदेखि अब त्यत्रो पैसा तिरेर झन्डै दिनको 1,000 जति मेरो भाडा पर्छ, त्यत्रो पैसा तिरेर बस भन्ने कुरा हुँदैन, भनिदिनु त्यो भाइलाई भन्ने खबर पठाउनु भयो। त्यस्तो हुँदाखेरि पनि मलाई के त भन्दाखेरि मैले यो सन्दर्भ किन जोडेँ त भन्दाखेरि मैले घर भाडा नतिरे तापनि म लाइनिजमको यात्रामा लाग्दै गर्दाखेरि म अध्यक्ष हुँदै गर्दाखेरि मैले 88,500 रुपियाँको चाहिँ कन्ट्रिब्युट चाहिँ यो संस्थामा लाइनिजमको यात्रामा गर्न पाउँदाखेरि मलाई निकै गौरवान्वित भएको छ। किन त भन्दा हामीले धार नै दियौँ भने नै बिसौली पाउने हो भनेर हामीले स्कुलिङमा हाम्रो स्कुलिङ त्यसरी आएको छ। लाइनिजमको यात्रा भनेको लायन्सको यात्रा भनेको के हो त भन्दाखेरि उइस हामीले जति सक्दो सेवा गर्ने हो। त्यसैले गर्दाखेरि अध्यक्ष भइसकेपछि हामीले धेरै कुरा सिकिन्छ र यो खर्च गर्नका लागि किन म मोटिभेटेड भएँ त भन्ने कुरा सन्दर्भमा भोलि मात्रै हाम्रो अहिले इलेक्टेड हुनुभएका पिबिएसटीहरूको लागि तालिम छ। भोलि निकै बुलेट प्रस्तुतहरूले तालिम दिनुहुन्छ। त्यो तपाईँहरूले कसै पनि नछुटाउनु होला, त्यो जुमको मार्फतबाट हुन्छ, घरमै बसेर गर्न पाइन्छ। उहाँहरूको त्यो स्कुलिङले उहाँहरूले दिएका ती मोटिभेसनल क्लासहरूले जब हामी सिकिन्छ नि त्यो हाम्रो ब्रेन चाहिँ वास गरिदिनु हुन्छ कि हामी त अहिले के छ भन्दा यत्रो कचौरा जत्रो सोच लिएर हिँडिराखेका छौँ कि मैले के गर्छु, मेरो घर हेर्छु, मेरा छोराछोरी हेर्छु, मेरो श्रीमती हेर्छु, मेरो परिवार हेर्छु, त्यो बाहेक हामीले केही पनि सोच्नै सकेका छैनौँ है। हामी यहाँ बस्छौँ, ओहो बच्चा बच्चीहरूले के गरे होला, श्रीमतीले के गरे होला, हामी त्यतिमा मात्रै छौँ। र त्यो एउटा त्यो लिडरसिपको ट्रेनिङमा अहिलेको जुमको माध्यमबाट म यति धेरै तालिमहरूमा सहभागी भएँ, यति धेरै कुरा सिकेँ कि हामी समुद्रमा जाँदाखेरि चम्चा लिएर जाने होइन कि लाइनिजमको यात्रा भनेको एउटा समुद्र हो र समुद्रमा जाँदाखेरि हामी चम्चै लिएर गइरहेका छौँ। हामी घर परिवार आफ्नो परिवार त आफ्नै भइहाल्यो नि, हामी आत्मरतिमा मात्रै रमाइराखेका छौँ। र त्यो अहिलेको यो जुन यी भर्चुअल माध्यमबाट भएका यी तालिमहरूले मैले के सिकेँ भन्दाखेरि आफ्ना लागि होइन, हामी बाँच्ने भनेको अर्काका लागि बाँच्न सकियो भनेदेखि नै बल्ल हाम्रो जीवन सार्थक हुन्छ भन्ने कुराहरू मैले अध्यक्ष हुँदाखेरि सिकेँ। र अझै धेरै गर्न सकिएला, अझै धेरै गरौँला भन्ने जुन योजना थियो ती गर्न सकिएन। र अब हाम्रो सुब्बा सर आउनु भएको छ, उहाँको कार्यकाललाई मैले पूर्ण रूपमा सफल पार्नका लागि र हाम्रो पूर्व अध्यक्षज्यूले भने जस्तै अहिले सेयर मार्केट 1800बाट बढेर 2600 पुगे जस्तै गरेर हाम्रो क्लबको यात्रा पनि अब त्यसरी नै 5,000 सेयर मार्केट 5,000 पुगे जस्तै गरेर सुब्बा सरको कार्यकालमा त्यसरी नै अगाडि बढ्नेछ। र हामीहरू अब दुर्गा सरले पनि समय दिनुहुन्छ, हाम्रो जमुना म्याडम
निकै डाइनामिक हुनुहुन्छ। अस्ति भर्खर मात्र उहाँ सचिवमा निर्वाचित हुनुभएको समाचार मैले पढेको छु। उहाँलाई मैले केही हदसम्म चिनेको छु। उहाँलाई पाउँदाखेरि पनि मलाई निकै हर्षानुभूति भएको छ। वर्षमान सरले त अघि नै भनिसक्नुभयो, उहाँको जुन सदाशयता, जुन हार्दिकता छ, जुन हार्मोनसिप छ, त्यसप्रति म निकै नतमस्तक भएको छु। र मैले मेरा साथीहरूलाई के मात्रै भन्छु भनेदेखि हामीले जे पनि गर्छौँ प्रेमपूर्वक गरौँ। प्रेम भएन भनेदेखि, गरेका काममा प्रेम भएन भनेदेखि, जबरजस्ती भयो भनेदेखि त्यो कहिल्यै पनि मजा आउँदैन। हामी आज यो इलेक्सन कार्यक्रममा आएका छौँ, हामी प्रेमले आउँ न। आउँदाखेरि दुर्गा सरसित भेट्न पाउँदाखेरि मलाई आनन्द अनुभूति होस्, मिना म्याडमसित भेट्न पाउँदाखेरि मलाई आनन्द अनुभूति होस्, हरि सरसित भेट्न पाउँदा मलाई आनन्द अनुभूति होस् र शिर ठाडो गरेर बोल्न पाइयोस् न। यसरी हामी अगाडि बढ्ने भनेको प्रेमले बाँच्छौँ कि 2 दिनको जिन्दगी हो, जन्मेपछि मृत्यु अवश्यम्भावी छ, मर्नु नै छ। त्यसैले गर्दाखेरि हामी अनेक बहानाबाजीहरू ती भनेका चाहिँ के हो त भन्दाखेरि त्यो सङ्कुचित मानसिकता भएकाहरूले गर्ने ती बहानाबाजी हुन् भन्ने मलाई लाग्छ। र त्यसैले गर्दाखेरि हामी अलिकति अध्ययनशील पनि बनाऊ, अलिकति सोसियलाइज पनि बनाऊ। हामी त्यो घर परिवारको त्यो कचौराभन्दा अलिकति बाहिर पनि निस्कौँ। यो भयो भनेदेखि अवश्य पनि अब हाम्रो क्लबको माइलेज चाहिँ बढेको छ। मैले अब यो कार्यकालमा हामीलाई नै एडप्ट गरेको, जसले हामीलाई होस्ट गर्यो, उहाँ नै हाम्रो अहिले गभर्नर साहब हुनुभएको छ होइन। सेन्ट्रलकै गभर्नर साहब भएको भएर हामीले केही कार्यक्रमहरू गर्न सक्यौँ भनेदेखि हाम्रो क्लब पनि कहीँ रिकगनाइज हुन्छ कि भन्ने खालको जुन मेरो एउटा ड्रिम प्रोजेक्ट थियो, त्यो त्यति चाहिँ अझै हुन सकेन। अब बिस्तारै गभर्नर साहबले हाम्रा गतिविधिहरू देखेर अब हामीलाई के गर्नुहुन्छ त्यो त तपस्याको कुरा भयो। तर अबको कार्यकाल चाहिँ हामीले निकै राम्रो बनाएर सफल रूपमा सुब्बा सरको कार्यकाललाई, उहाँलाई हाम्रो क्लबको सुब्बै बनाउने होइन कि सुब्बाभन्दा माथिल्लो तहमा पुर्याउने हो। उहाँलाई उहाँ जस्तो नाम छ होइन, उहाँलाई सुब्बा होइन कि मेजरै बनाउने त्यो 50,000 बनाऊ भन्ने कुरा हाम्रो पूर्व अध्यक्षज्यूको पालामा पनि त्यो कुराहरू आएको थियो होइन। अब अहिले हामीले के गरौँ त भनेदेखि स्मारिका निकाल्ने कुरा जुन छ, हामी हरेक साथीहरूले अलिकति पैसा विज्ञापनहरू कलेक्सन गरौँ। कमसेकम 50,000 विज्ञापन कलेक्सन गर्न सकियो भनेदेखि एकपटक पैसा जम्मा गरेपछि हामीलाई अर्को पटक केही गर्नै पर्दैन। त्यो अभियानमा लाग्नका लागि म पनि पहल गर्नेछु र यहाँहरू पनि साथ सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै आजको यो निर्वाचन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पूर्ण साथीहरूले फुल फेजका साथ होइन, सम्पूर्ण साथीहरूले सहयोग गर्नुभयो। यहाँहरूप्रति सबैप्रति आभार प्रकट गर्दै मेरो कार्यकाल सफल पार्न सहयोग गर्ने यहाँहरू सबैलाई फेरि पुनः धन्यवाद ज्ञापन गर्दै भर्खरै आउनुभएका 2 जना नयाँ लाइन लिडर साथीहरूलाई पनि यो लाइनिजमको यात्रामा हामीहरूले यसरी नै गरेर डोर्याएर लैजान पाइयोस् भन्ने अपेक्षा राख्दै यो आजको यो शुभकामना कार्यक्रम र यो निर्वाचन कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। जय लाइन।